इसको सरकार ले जनता को इन भावना ध्यान में राखर नहीं मूलुक संचालन कर आवश्यकता रो सरकार स्थायित्व तो प्रदान करने संदर्भ में अनेकों खाल मानस मन में भ्रम अनेकों किसिम का आशंका रहो आशंका बने को यह कति दिनसम रहता रो लमो आयु छेन कसै कसैले मिति पनि तोकेर त्यसभन्दा बढी चल्न सक्दैन भन्ने गरेका छन्। त्यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईहरु ढुक्क भए हुन्छ, यो जुन गठबन्धन छ त्यो 5 वर्षसम्म कायम रहन्छ। त्यसैले राष्ट्रिय स्थायित्वलाई ध्यानमा राखेर नै हामीले यो गठबन्धनलाई अगाडि बढाएका छौँ र स्वाभाविक रूपमा मुलुकमा राष्ट्रिय स्थिरता दिनका लागि विकास सुशासन राष्ट्रिय हित को प्रबंधन करना का लागि नै हामी मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौं। कसै कसैले पद को बाँडफाँड को रूप में कसै कसैले लुट को का लुट को अभियान लागि बढाउने का लागि यी सबै नेताहरु मिलेका हुन् पार्टीहरु मिलेका हुन् भनेर भन्ने गरेको पनि पाइन्छ। यो हाम्रो सामु रहेको एउटा चुनौती पनि हो। हामीले स्वच्छ छवि कायम राख्न सक्ने हो भने हामीले सुशासन को जनतालाई प्रत्याभूति दिन सक्ने हो भने जनता का पीर मार्कालाई सम्बोधन गर्न सक्ने हो भने यी हामीमाथि गरिएका आशंकाहरू आफै हटेर जानेछन्। हामी कम्युनिस्ट शक्तिहरूलाई पनि एकताबद्ध बनाउन चाहन्छौं। कसै कसैले हामीलाई कम्युनिस्ट शक्ति को रूप में हाम्रो भूमिकालाई अलिकन व्यङ्ग गरेको पनि पाइएको छ। त्यस्तो व्यङ्गको कुनै पनि अर्थ छैन। हामीले खुट्टी देखेरै मान्छेलाई चिन्दछौं, त्यो शक्तिलाई चिन्दछौं। प्रतिगामीहरूसँग साँठगाँठ गर्नेहरूसँग हामी माथि औलो ठड्याउने कुनै अधिकार रहेको छैन। हामी सबै कम्युनिस्ट शक्तिहरू एकताबद्ध बनौँ, सही कम्युनिस्टको रूपमा अगाडि बढौँ, इमानदार कम्युनिस्टको रूपमा अगाडि बढौँ भन्ने चाहन्छौँ। त्यस्ताहरूलाई पनि हामी मिल्छन् भने हामी पार्टीगत रूपमा एकता गरेर पनि जान चाहन्छौँ। र यो पनि खुसीकै कुरा हो, यदि कसैमा सद्बुद्धि आउँछ भने मति सप्रिन्छ भने मिलेर जानुपर्छ भन्ने मान्यता बोक्छन् भने खुसीकै कुरा हो। तर विचारमा मेल हुनु पर्यो, दृष्टिकोणमा मेल हुनु पर्यो, नीतिमा मेल हुनु पर्यो, भावनामा मेल हुनु पर्यो, अनि सबै वचन र कर्ममा एकता हुनु पर्यो। अहिले हाम्रो यो गठबन्धनभित्र हामीले 5 पार्टीलाई मूल आधारको रूपमा लिएर अगाडि बढ्न चाहिरहेका छौँ र यसभित्र 3 पार्टीको बिचमा वाम मोर्चा बनाएर जान चाहिरहेका छौँ। अब तपाईँलाई त भनिदिनु पर्यो, थाहा पाउनुहुन्छ तपाईँहरूले पछि। अब जहाँसम्म यो प्रधानमन्त्री को बन्ने के बन्ने त्यो प्रमुख कुरा भयो र त्यो चिजहरू कुनै विवादको विषय पनि बन्दै तपाईँले भन्नुभयो जस्तो यति मिति उति मिति यति दिन उति दिन यति वर्ष उति वर्ष त्यो सही नहुन पनि सक्दछ। तर त्यसबारेमा म धेरै अहिले भन्न चाहन्न। तर कुरा के हो भन्दाखेरि प्रमुख भूमिका खेलेका पार्टीहरूले स्वाभाविक रूपमा मूलुक सञ्चालन गर्नका लागि आफ्नो आफ्नो तर्फ योगदान पुर्याउनु पर्दछ। योगदान पुर्याउँदाखेरि कसैले कसैको खल्तीमा भएको अनुभूति पनि नगरोस्, सबै भुइँमै टेकेको अवस्थामा रहोस् भन्ने कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। छैन, हाम्रो पार्टी कसैको खल्तीमा पुगेको छैन, जिउँदैछ, यहीँ छ, अगाडि बढिरहेको छ, चुनौती दिन पनि तयार पनि छ, सहयोगको हात बढाउन पनि तयार पनि छ र त्यसको निम्ति सङ्ख्या बढी र कम हुन सक्दछ। तर हामी आफ्नो आफ्नो हाम्रो जुन भूमिका हाम्रो भनौँ आवश्यकता सबैले महसुस गरेका छन् र कोर्स नै चेन्ज गर्न सक्ने खुबी र क्षमता पनि हामीमा रहेको कुरा पनि सबैले स्वीकार गरेकै छन्। यस अर्थमा त्यो भूमिका निर्वाह गर्दै आएको हुनाले हामीले कसैको खल्तीमा पस्नुपर्ने आवश्यकतै छैन।